नेपाली फिल्म क्षेत्रमा छोटो समयमा नै आफूलाई छुट्टै स्थानमा राख्न सफल भइसकेका धेरै कलाकारहरू छन् तर कतिपय यस्ता कलाकारहरू पनि नेपाली सिने क्षेत्रमा छन् कि उनीहरू आफ्नो कुन कामबाट दर्शकहरू सन्तुष्ट छन् मैले के गर्नुहुन्छ के हुँदैन के गरिरहेको छु र के गर्नुपर्छ जस्ता ससाना कुरामा विचार पुर्याएको पाइदिन जसले गर्दा सामाजिक सञ्जालमा विभिन्न विवाद र आलोचनाको शिकार हुने गर्दछन् हामी कुरा गर्दैछौँ फिल्म क्षेत्रमा छोटो समयमा नै आफूलाई एउटा ब्रान्ड नाम बनाउन सफल नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको फिल्ममा साम्राज्ञीको कामप्रति खोट लगाउने त ठाउँ सायदै छैन उनले अभिनय गरेको प्राय फिल्ममा उनको अभिनयको तारिफ हुने गर्छ फिल्म फ्लप नै भए पनि तर उनको बेला बखत सामाजिक सञ्जालमा हुने फरक उपस्थितिले विवाद र आलोचनामा तानिन्छन् पढे लेखेको नायिका भए पनि सामाजिक सञ्जाललाई नरम रूपले लिँदा विवादमा तानिन्छन् कतै प्रेमीका कारण कतै अपाच्य तस्विरका कारण त कतै सिने क्षेत्रको विकृतिबारे बोल्दा उनी आलोचनामा परिरहन्छन् हालै यस्तै भएको छ सायदै यो कुरा धेरैले नोटिस नगरेको हुनसक्छ तर हामीले भने उनले तास खेल्दै गरेको भिडियो भेट्यौँ केही दिन अगाडि मात्र उनले आफ्नो घरका सदस्यहरूसँग बसेर तास खेलेको भिडियो सामाजिक सञ्जाल इन्स्टाग्रामको स्टोरीमा उनकी आमा नेहाले राखेकी थिइन् ठिकै छ तास खेलियो सामाजिक सञ्जालमै देखाउनु कतिको जायज कुरा हो उखानै छ नि नखेल्नु जुवा र तास धनको नास जीवनको बनिवास यो कुराको थोरै पनि हेक्का नभएको जस्तो देखियो सरकारले पनि तास खेल्नु र सामाजिक सञ्जालमा यस्ता गतिविधि गर्दा अवैधानिक मान्छ नाम दाम इज्जत र लाखौँ फ्यान कमाएका यस्ता व्यक्तिले यो किसिमको कार्य गर्दा हेर्ने र देख्नेले चाहिँ के पाठ सिक्ने विचार गर्ने पो हो कि साम्राज्ञी